कसैले चिन्ता नलगे हुन्छ। क्रिकेट रङ्गशालाको जिम्मा महानगरपालिकाले लिइसक्यो। रेणु दाहाल। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर नगरपालिकाले लिने बताएकी छिन्। दाहालले धुर्मो सुन्दली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताएकी हुन्। हामीले प्रक्रिया अघि बढाइसकेका छौँ। हाम्रो सम्झौता अनुसार महानगरपालिकाले जग्गा उपलब्ध गराउने हो, स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मु सुन्तली फाउन्डेसनको हो, उनले भनिन्। तर पनि महानगरले स्रोत जुटाउन आर्थिक सहयोगमा पनि जुटायो, राम्रो सहयोग जुटेको हो, आन्तरिक आयबाट पनि बजेट विनियोजन गरेर हस्तान्तरण गरेको हो। लगभग 10 करोडको बजेटको महानगरको आन्तरिक बजेटबाट उपलब्ध गराएको हो। महायज्ञ धन्याञ्चल आयोजना गरेर पनि सहयोग गरेका हुँ। 18-20 करोडको बजेट फाउन्डेसनलाई उपलब्ध गराएको हो। उहाँहरूले 17 करोड ऋण लागिसक्यो, गर्न सक्ने स्थिति भएन भनेपछि ऋण लगाएर गर्ने कुरा पनि भएन। धर्मु सुन्तलीले स्रोत जुटाउन नसकेको भन्दै महानगरपालिकालाई स्वामित्व ग्रहण गर्न पत्र दिएको उनले बताइन्। सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै रङ्गशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अघि बढाउन सङ्घीय सरकारलाई आग्रह गर्ने समेत बताएकी छिन्। सरकारले जिम्मेवारीबाट पन्छिन मिल्दैन, स्वामित्व लिन्छ, सबै सरकारको आपसी र समझदारीबाट यो योजनालाई अगाडि बढाउँछौँ, उनले भनिन्।